लोकतांत्रिक आंदोलन का महानायक, राष्ट्रीय एकता संवाहक, लोकतांत्रिक समाजवाद का मार्गदर्शक एवं नेपाली कांग्रेस का संस्थापक जननायक विश्वेश्वर प्रसाद कोइराला 44औं स्मृति दिवसको अवसरमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बीपी कोइरालाले आफ्नो सम्पूर्ण जीवन राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकारका लागि समर्पित गर्नुभयो। उहाँले राजनीतिलाई केवल सत्ताको माध्यमका रूपमा होइन, राष्ट्रिय हित, जनकल्याण र लोकतान्त्रिक संस्कृतिको सम्वर्धन गर्ने साधनका रूपमा स्थापित गर्नुभएको थियो। बीपीको राष्ट्रियता, लोकतन्त्र, समाजवाद र राष्ट्र मेलमिलापको नीति आज पनि नेपालको स्थान राखेर राष्ट्र मेलमिलापको नीति लिएर स्वदेश फर्किनेको स्मरण गर्दै यी चुनौतीहरूको सामना गर्ने सामर्थ्य आज हामीले राख्नु पर्दछ। लोकतन्त्रका मूल्य, मान्यता र लोकतान्त्रिक संस्थामाथिको हस्तक्षेपबाट जोगाउनु र मुलुकलाई सही दिशा दिन जिम्मेवार लोकतान्त्रिकवादी र राष्ट्रवादी राजनीतिक शक्तिहरूले परिपक्व सहकार्यका साथ दूरदृष्टि राखेर अघि बढ्नु आजको आवश्यकता हो। यो अवसरमा लोकतान्त्रिक आन्दोलनको नेतृत्वदायी शक्ति नेपाली कांग्रेस भित्र देखिएका असमझदारी, अविश्वास, समूहगत अस्वस्थ प्रतिस्पर्धा र अनावश्यक विवादले पार्टीलाई कमजोर तथा नागरिकमा समेत नकारात्मक प्रभाव पर्ने खतरालाई नजरअन्दाज गर्नु हुँदैन। लोकतन्त्रमा विचारको भिन्नता स्वाभाविक हो, तर विचारको भिन्नतालाई विभाजनको आधार होइन, साझा निष्कर्षमा पुगेर अवसरका रूपमा लिनुपर्दछ। बीपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रिय मेलमिलापको नीति, संवाद, सहिष्णुता र सहकार्यको राजनीतिक संस्कारले यही प्रेरणा दिन्छ। त्यसैले आजको आवश्यकता आरोप, प्रतिआरोप, आग्रह, पूर्वाग्रह र समूहगत स्वार्थभन्दा माथि उठेर पार्टीको विचार, संगठन तथा राजनीतिक एकतालाई सुदृढ बनाउनु हो। बीपी स्मृति दिवसको अवसरमा म यी गम्भीर सन्दर्भमा नेपाली कांग्रेसका सम्पूर्ण नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूलाई पार्टीको एकता र सहकार्य मजबुत बनाउने अपिल गर्दछु। साथै पार्टीभित्र देखिएका असन्तुष्टि, मतभेद र विवादहरूलाई समयमै सम्बोधित गरी संगठनलाई थप सुदृढ, गतिशील र एकताबद्ध बनाउने प्रमुख जिम्मेवारी वर्तमान नेतृत्वमा माथि रहेको यथार्थलाई पनि म स्मरण गराउन चाहन्छु। नेतृत्व सबै नेता कार्यकर्ताको स्वाभिमानलाई सम्मान गर्दै संवाद, सहमति र सहकारीको वातावरण निर्माण गर्न सके मात्र कांग्रेस वास्तव रूपमा एकताबद्ध हुन्छ। अन्यथा पार्टी एकतामा क्षति तथा पार्टी विभाजनको अवस्थामा पुग्यो भने यसको राजनीतिक तथा नैतिक जिम्मेवारी नेतृत्वले नै लिनुपर्छ। अन्तमा बीपी कोइरालाले जनताको अधिकारका लागि जीवन समर्पण गर्नुभयो। इतिहास मैले भनिराख्नु पर्दैन। उहाँको त्याग, तपस्या र बलिदानबाट हामीले पाएको विचार र सिद्धान्तलाई म कहिले पनि बिर्सिन सक्दिनँ। साथीहरू, बीपी को विचारलाई जीवन्त राख्न सङ्घर्ष गर्नु मेरो जीवनको पहिलो र अन्तिम दायित्व हो। मलाई विश्वास गर्नुस्, म बीपीलाई जीवन्त राख्नेछु, कहिले मर्न दिन्न। धन्यवाद। जय नेपाल। धन्यवाद।